नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर नेपाली सम्पूर्ण जगतका लागि निकै नै दुःखदायी खबर लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। आज फेरि सिन्धुपाल्चोकमा बाढीका कारण 14 घर बगेका छन् भने 19 बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, अहिलेसम्म 2 शव निकालिसकिएको छ भने 2 शवमा 23 निकेश बस्नेत र उनकी 3 छोरी परेका छन्। दर्शक महानुभावहरू, अहिलेसम्म बुबा र छोरीको लास भने निकालिसकिएको छ, पोस्टमार्टमका लागि पठाइसकिएको र सिन्धुपाल्चोकमा निकै नै ठुलो बाढीले जनजीवन प्रभावित पारेको छ। दर्शक महानुभावहरू, सिन्धुपाल्चोकको बाढी अपडेट, 2 मृत्यु, 14 अझै पनि बेपत्ता भएका छन्। 2 मृत्यु भएको छ भने 14 अझै पनि बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, सिन्धुपाल्चोकको 12 विषयको जम्बु बजारमा भएको बाढीले 2 मृत्यु समेत भइसकेको छ भने मृत्यु हुनेमा 23 निकेश बस्नेत र 3 उनकी छोरी रहेका छन्। दर्शक महानुभावहरू, यति दुःखदायी खबर छ। नेपालमा अहिलेसम्मकै सर्वाधिक रूपमा पानी परिरहेको यो अवस्थामा जल तथा मौसम विज्ञानले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अझै पनि 3 धेरै नै रूपमा पानी पर्ने जल तथा मौसम विज्ञानले पनि जानकारी दिएको छ। उच्च जोखिममा रहेका तराई बस्ती, उच्च हिमालमा रहेका, पहाडमा रहेका बस्तीहरूलाई सतर्कता अपनाउन पनि जानकारीमा आइसकेको छ। दर्शक महानुभावहरू, तपाईँको वरिपरि तपाईँको गाउँठाउँमा पनि यस्तै उच्च जोखिममा पर्नुभएको छ भने उच्च सतर्कता अपनाउनु होला, किनभने बाढीले न मेरो न आफ्नो न तेरो पराए कसैलाई पनि भन्दैन, बाढी आउँछ एकै सासमा एकै परिवारको चिहान बनाएर लान्छ। दर्शक महानुभावहरू, यस्तै भएको छ। सिन्धुपाल्चोकमा 19 घर बगेका छन् भने जनजीवन निकै नै प्रभावित भएको छ। अहिलेसम्म 2 शव निकालिसकिएको छ भने अन्य 14 बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, यकिन तथ्य अझै पनि आउन बाँकी छ। कतिजना बेपत्ता भयो, कतिजनाको मृत्यु भयो भन्ने कुरो अझै पनि आउन बाँकी छ। यतिखेर सिन्धुपाल्चोक निकै तनावग्रस्त भएको छ, बाढीका कारण 19 घर बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, हामी सबैका लागि कहिले पनि राम्रो दिन आइरहेकै छैन। दर्शक महानुभावहरू, यतिखेर कोरोनाको कहरले जनजीवन त्यत्तिकै नै प्रभावित भइरहेको बेला विभिन्न ठाउँमा बाढी पहिरोको घटनाले अझै पनि मनलाई स्तब्ध बनाएको छ। सिन्धुपाल्चोकको घटना सुन्दा हामीलाई अझै पनि स्तब्ध बनाएको छ। उच्च जोखिममा रहेका बस्तीहरूलाई अझै पनि हामी सतर्कता अपनाउनु आग्रह पनि गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँ पनि विज्ञ हुनुहुन्छ, तपाईँले बुझ्नु भएको छ, तपाईँको गाउँठाउँ वरपरमा रहेका उच्च जोखिमका बस्तीहरू, भिरालो जग्गामा बसेका बस्तीहरूलाई चाहिँ उच्च सतर्कता अपनाउनु पनि आह्वान गर्नु। आज यति नै भन्न चाहन्छु। दर्शक महानुभाव, यस्तै ताजा किसिमको अपडेट हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। तबसम्मको लागि बिदा माग्छु, स्वस्थ रहनुहोस्, सुरक्षित रहेर बस्नुहोस्। जय नेपाल, नमस्कार।